Hello everyone, म हुँ अर्जुन योन्जन र वेलकम टु द मेरा एक्सपिडिसन ब्लग डे 8 पार्ट 2। उदे ढुङ्गा उ यहाँ चाहिँ आइस भएको ठाउँ रहेछ। आहा आइस स्केटिङ गर्ने ठाउँ। अहिले यहाँ खाल्डो होला कि म चाहिँ खाल्डो भेट छिर्ला कि फेरि आइस स्किङ ओपन आइस स्किङ 10 बजे क्राम्पन पोइन्ट आइपुगेको छ। अब गियर अप हुने टाइम। हाम्रो अलिकति मात्र हाफ माग्यो होला बोतल पिए पनि तपाईँले सिधै निम्ने हुन्छ। जुत्तै गाह्रो छ। अहिले चाहिँ हामी गियर अप गर्दैछौँ माथि जानको लागि। यसलाई चाहिँ क्रम्पन भनिँदो रहेछ। ओके दिव्या र तन्नुहरू पनि यहाँ क्रम्पटन रेडी गर्दैछ। अब ऊ माथि जानुपर्छ हामीहरू। माथि हार्ड स्नो हार्ड आइस यसमा लस हुने। ठिक छ बानी पर्छ 1-2 मिनटमा सिकिहाल्छ। जाउँ म त सुता 3 बजे सुतेको होला च्याउँछ नि बिस्तारै गर बिस्तारै गर। म डाइनिङदेखि रुमसम्म कुदै गएको त ल सासै फेर्नु नसकिरहेको भयो भयो त्यो चस्मा यहाँ छ ल। ऊ त्यहाँ उमेश चिज भइसक्यो त्यहाँ ढुङ्गामा। तातो रहेछ नि त। तातो त हो त नि। यो मान्छे ठाडेको सन्दीप ओइ सन्दीप अहिले हामी माउन्ट एभरेस्ट चढ्दैछौँ। हेर्नुहोस् यस्तो छ बाटो पुरा। ओके लगभग 11:30 हुन लाग्यो होला। हामी एकदम अब जो आइस पोइन्टको धेरै माथि आइसकेका छौँ। एकदम मजा आइरहेछ। भेरी वाइट पुरै नयाँ ठाउँ। ओठ त पुरै पुरा उ भएछ ब्ल्याकै भएछ। ठिक छ त्यो चिसो भइसक्यो रहेछ तर त्यही त ल। त्यस्तो हातले नजमाउन यार किन हात गयो भने ल दाइ काट्नु है केक। आफ्नो केक आफै बनाउने चाहिँ भयो भयो लक्की मान्छे तर ह्यापी बर्थडे टु यु भन्दिउँ न त। Happy birthday, happy birthday.
ल्याउ यहाँ ह्यापी बर्थडे टु यु ल केक खाइदिउँ है पुरै यहाँ त डोरी लाएर तान्नुपर्छ भन्दै थियो मान्छे त पिक्ने हिँड्दैछ त्यहाँ होइन उतातिर होला माथि त्यो पुरै आइस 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 गाइस पुरै आइस एभरेस्ट चढ्न ला हो